हिजो राति फोन नउठाउने, आज स्विच अफ। खासमा कता थियौ तिमी? फ्रेन्ड्सहरुसँग बाहिर थिए। बाहिर त जाने, तर भनेर जानु पर्छ नि। मलाई यहाँ कस्तो टेन्सन भइरहेको थियो। रमाइलो मुडमा थिए भन्न बिर्सेछु। अब एउटा सानो कुरामा यत्रो सिन क्रिएट नगर न। यो सानो कुरा हो? रातभरि गायब हुनु सानो कुरा हो? हिजो आज तिम्रो पारा नै बेग्लै छ। पहिला यस्तो थिइनौ तिमी। हो, चेन्ज आएको छ ममा। मलाई अब पल पलको अपडेट दिइरहन मन लाग्दैन। अपडेट होइन, यो माया र फिकर हो कि म तिम्रो लागि अब कोही होइन। साँच्चै भन्नुपर्दा मलाई अब यो रिलेसनसिप नै बोझ लाग्न थालिसक्यो। मलाई मेरो स्पेस चाहियो। भनेपछि तिमी मसँग टाढा हुन खोज्दैछौ? हो, मलाई अब फ्री भएर बस्न मन छ। तिमीलाई टेन्सन दिनु भन्दा बरु ब्रेकअप नै गरौँ।